श्रीमद् भगवद गीता अध्याय 15 पुरुषोत्तम योग श्लोक 20 में भगवान श्री कृष्ण भन्नुहुन्छ इति गुह्यतमं शास्त्रम इदमुक्तम मया नघ एतद् बुद्ध्या बुद्धिमान स्यात् कृतस्य भारत। हे निष्पाप अर्जुन, इस प्रकार यो अत्यंत गोपनीय शास्त्र मेरो द्वारा व्यक्त भएको छ। हे भरतवंशी अर्जुन, यसलाई जानेर मनुष्य ज्ञानवान कृतकृत्य र पाउनुपर्ने सबै पाइसकेको हुनेछ। अत्यन्तै मिठो यो अन्तिम श्लोक। भन्न सकिन्छ यो जीवनको सगरमाथा हो, यो सातौं आकाश हो। यसमा धेरै कुराहरूको चाबी छ। जीवनका धेरै रहस्यका तालाहरू खोल्न सक्ने साँचो यो श्लोकले राख्छ। 15औं अध्याय भगवत गीताको सार हो। भगवत गीता धर्मको सार हो, धर्म जीवनको सार हो। त्यसकारणले 20औं श्लोक त अथवा अन्तिम श्लोक त झन पुरै नै जीवनको सारको रूपमा देखा पर्छ। एक एक शब्दलाई खोलौँ है। सबैभन्दा पहिले भन्नु छ निष्पाप अर्जुन। अर्जुनलाई निष्पाप भनेर सम्बोधन गर्नुहुन्छ, किनभने अर्जुन निरन्तर एउटा सत्वपूर्ण जीवन या धर्मको जीवनको पक्षमा थिए र युद्धको बेलामा पनि मैले कुनै गल्ती गर्छु कि मैले कुनै पाप गर्छु कि धर्म नजानेर मबाट केही त्रुटि हुन्छ कि भनेर बच्न खोजेर भगवान कृष्णका शरणमा गएका थिए। शिष्यस तेहम साधि माम त्वाम प्रपन्नम, म तपाईँको शिष्य हुन्छु र म शरणागत हुन्छु, मलाई बुझाउनुहोस् भनेका थिए। जसले शिष्यत्व ग्रहण गर्यो, जो झुक्यो, जसले कसैको अगाडि लगेर आफ्नो शिर सदाका लागि समर्पित गरिदियो, आफ्नो अहङ्कार सदाका लागि समर्पित गरिदियो, अध्यात्मको दृष्टिमा त्यही व्यक्ति अनघ हो, यानी निष्पाप हो। यो शरणागतिले, यो समर्पणले, यो विनम्रताले व्यक्तिलाई निष्पाप बनाउँछ। अहङ्कारले र एक प्रकारको अकड कि मै जान्ने छु, मै सुन्ने छु, यो अकडले व्यक्तिलाई पापी बनाउँछ। त अहङ्कार पाप हो, निरअहङ्कारिता महापुण्य हो। त्यसकारणले अनघ भनेर सम्बोधन गर्नुहुन्छ। अर्को कुरा हेरौँ ल। यस प्रकार यो अत्यन्त गोपनीय शास्त्र भगवद गीता आफैमा शास्त्र हो। र शास्त्र केलाई भनिन्छ? तीनवटा विषयको जहाँ पूर्ण चर्चा हुन्छ, जहाँ पूर्ण विज्ञान उपलब्ध हुन्छ, त्यसलाई शास्त्र भनिन्छ। जीवात्मा, ब्रह्म र पुरुषोत्तम, अथवा संसार, क्षेर संसार, त्यसपछि आत्मा अनि परमात्मा, यी तीनवटालाई जसले बुझाउँछ त्यो आफैमा पूर्ण शास्त्र हुन्छ। यो अत्यन्त गोपनीय शास्त्र, यो भगवद गीता शास्त्र हो। र भगवान कृष्ण भन्नुहुन्छ कि तिम्रो पुराणहरू, तिम्रा उपनिषदहरू, तिम्रा वेदहरू यहाँ ल्याउनु पर्दैन, यो आफैमा पूर्ण शास्त्र हो। मैले जे भने यो पूर्ण शास्त्र हो। धेरै गुरुहरूको, धेरै टीकाकारहरूको, व्याख्याताको बानी कस्तो छ भने भगवद गीताले शास्त्र भनेको चाहिँ फलानो फलानो हो, कुनै भागवत पुराण हो, कुनै ब्रह्मसूत्र हो, यो उपनिषद हो भनेर टिप्ने चलन छ। तर त्यो भगवद गीतामाथि अन्याय हो। भगवद गीता आफैमा पूर्ण शास्त्र हो र अरू कुनै पनि पुराणको, कुनै उपनिषदको, अरू कुनै पनि धर्मशास्त्रको सहारा लिनै पर्दैन। भगवत गीता कसैको बैशाखी टेक्दैन, किनभने यो आफैमा शास्त्र हो। शास्त्र यानी पूर्णता, त्यसलाई शास्त्र भनिन्छ। इस प्रकार यो अत्यंत गोपनीय शास्त्र
त यो भगवत गीता शास्त्र हो, त्यही माथि अध्याय 15 शास्त्र हो। फेरि यही शास्त्रको विषयमा चर्चा अध्याय 16मा आउँछ, 17मा आउँछ र 18मा आउँछ। त्यतिखेर पनि नझुक्किने कि यो शास्त्र भनेको भागवत पुराण होला अथवा ब्रह्मसूत्र होला अथवा विष्णु पुराण होला भनेर भनिएको भनेर नझुक्किने होइन। ती पनि शास्त्र हुन्, तर यो भगवत गीता आफैमा स्वतन्त्र शास्त्र हो, अरू कुनै सहायता लिनु पर्दैन। र यसमा शास्त्र कस्तो छ? गुह्यतमम भनेको परम गोपनीय भन्छ है, अत्यन्त गोपनीय। किन गोपनीय भनिएको? किन गोपनीय भनिएको भने नि यो भगवान कृष्णले अर्जुनलाई दिएको। हेर्नुहोस् त, त्यो त्यहाँ कति थिए अरू? युद्धको प्रारम्भको क्षण थियो कुरुक्षेत्रमा, त्यहाँ कौरवका पनि थिए, पाण्डवका पनि थिए। त्यति लाखौँ सैनिकहरू र दर्जनौँ सेनापतिहरू त्यहाँ थिए, योद्धाहरू तयार थिए। ती कसैले पनि सुनेन, किनभने अध्यात्मलाई थाहा छ कि जो निष्पाप हुन चाहन्छ, जो शरणागत हुन चाहन्छ र हुनका लागि जसले उपयुक्त गुरु खोज्दछ, त्यो व्यक्ति मात्रै अधिकारी हो, त्यो व्यक्तिलाई मात्रै अधिकार प्राप्त छ। त्यसकारणले तपाईँको लागि, मेरा लागि यो शास्त्र नहुन सक्छ। कति व्यक्तिको लागि त यो शास्त्र हुँदै होइन। शास्त्र त्यसको लागि हो जो यो बाटोमा हिँड्न पूर्ण रूपमा तत्पर छ, त्यो व्यक्तिको लागि शास्त्र हो। त्यसकारणले यो गोपनीय छ। गोपनीय भनेको अरूलाई नभन्नु भनेको होइन, भने पनि बुझ्दैनन्, त्यो प्रयास गर्नु नै बेकार छ, वृथा छ। कुनै 100मा कुनै 3-4 जनाले बुझ्छन्, कुनै 1-2 जनाले प्रयोग गर्छन्, कुनै 1 जना मुस्किलले सिद्ध हुन्छ। किनभने त्यति तत्परता देखाउनु पर्छ। त्यही भएर गोपनीय शास्त्र भनियो। शास्त्र त हो यो, तर गोपनीय व्यक्त भएको छ। हे भरतवंशी अर्जुन, यसलाई जानेर मनुष्य ज्ञानवान, कृत्य र प्राप्तव्य हुन्छ। अब यो बडो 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 रमाइलो छ कि हेर, 3वटा कुरा तिम्रो जीवनमा हुन्छ। के हुन्छ? अध्यात्मले के भन्छ भने नि, तिम्रो जीवनमा एक रत्ती पनि केही कुरा पाउन बाँकी छ भने तिमीमा पूर्ण ज्ञान उत्रिएको छैन। तिमीलाई अरू केही गर्नुपर्ने छ भन्ने लाग्छ भने, जीवनमा कुनै कर्म बाँकी छ भन्ने लाग्छ भने तिमी ज्ञानी भएनौ। तिमीमा जान्नुपर्ने अरू केही छ भन्ने लाग्छ, तिमीभित्र जिज्ञासा शेष छ कतै पनि भने तिमी ज्ञानी भएनौ। राम्रोसँग हेरौँ है। र तिमी भित्र पाउनुपर्ने अरू केही बाँकी छ भन्ने छ भने तिमीमा पूर्ण ज्ञान उत्रिएको छैन। यी 3वटालाई पकडौँ। एक त शरीर छ, शरीरभित्र बुद्धि छ, मन छ, त्यहाँभित्र हृदय छ, आत्मा छ। शरीरको तलमा गर्नुपर्ने काम शेष छ भने यो परम ज्ञानको अधिकारी हुन सक्दैन। र मनको बुद्धिको तलमा जान्नुपर्ने केही शेष छ भने यो व्यक्ति यो ज्ञानको अधिकारी हुँदैन। र हृदय चेतनाको तलमा केही पाउनुपर्ने बाँकी छ भने, केही अनुभव गर्नुपर्ने, केही अनुभूति गर्नुपर्ने बाँकी छ भने पूर्ण ज्ञान भएन। त्यसकारणले भगवान कृष्णले यो अन्तिम वक्तव्य जारी गर्नुहुन्छ, यो आत्यन्तिक वक्तव्य। अङ्ग्रेजीमा भनिन्छ नि गोल्ड स्ट्यान्डर्ड, त्यस्तो वक्तव्य। के भन्नुहुन्छ कि हेर, एतद् बुद्ध्या बुद्धिमान स्यात् कृतश्च भारत। यो जानेपछि पुरुषोत्तम योगलाई जानेपछि के भइन्छ त? त्यसको लक्षण के हुन्छ त्यो व्यक्तिका? पाएपछि के हुन्छ त्यो त अघिल्लो श्लोकमा आयो। लक्षण के हुन्छ? कि यो व्यक्ति स्थिर हुन्छ, उसको लागि जान्नुपर्ने केही शेष रहँदैन, पाउनुपर्ने केही शेष रहँदैन र गर्नुपर्ने केही शेष रहँदैन। यो व्यक्ति
जीवन मुक्त भयो। अब यो व्यक्तिले छोयो ती उचाइहरू जुन मनुष्य मात्रले छुन सक्छ। अब यो व्यक्ति साक्षात पुरुषोत्तम भयो, अभिन्नता जन्मियो। अब यो व्यक्ति ईश्वरबाट भिन्न रहेन, अब अभिन्न भयो, एक भयो। एक त हामी पनि छौँ, ईश्वरबाट कोही पनि अलग कहिले पनि हुन सक्दैन। तर हामी भित्रबाट म अलग हुँ भन्ने बोध छ नि, त्यसले नै त्यो भित्रको भावले हामीलाई अलग आएको छ। तर जसले पुरुषोत्तमको यो विज्ञानलाई तत्त्वतः जान्दछ है, सुनेर होइन, भित्रबाट ध्यानको माध्यमबाट जसले यसलाई अनुभूत गर्दछ, त्यो व्यक्ति कस्तो हुन्छ अरे त भन्दा त्यो व्यक्तिको जीवनमा पाउनुपर्ने केही शेष रहँदैन। त अब हामीले आफूलाई हेरौँ है, म अध्यात्मको बाटो हिँडेँ कि हिँडिनँ, म मानव मात्रले लिनुपर्ने मूल बाटो लिएँ कि लिइनँ, मैले जे गर्नुपर्ने हो त्यो गरेँ कि गरिनँ, हरेक कुरा मनुष्यको रूपमा मेरो जन्म सार्थक भयो कि भएन, यी प्रश्नहरूको उत्तर खोज्नु पर्यो भने यो श्लोकमा खोजे हुन्छ। यदि मेरो जीवनमा अझै पनि गर्नुपर्ने केही बाँकी छ भन्ने लाग्छ भने केही पनि भएको छैन। ओहो मलाई यस्तो गर्नु छ, मेरो यति यति काम बाँकी छ, होइन त। मर्ने बेलासम्म पनि हाम्रा कामका सूचीहरू शेष रहन्छन्। यति पैसा उठाउनु छ, यति तिर्नु छ, यति यति यस्तो गर्नु छ, छोराछोरीको यसरी व्यवस्थापन गर्नु छ, नाति नातिनाको यस्तो छ, वा यस्तो पुस्तक लेख्नु छ, वा यति मन्दिर धाउनु छ, यति ध्यान गर्नु छ, वा यति समाधिका अनुभव गर्नु छ। कहीँ पनि बाँकी छ भन्ने भावभित्र छ भने गयो, जीवन असफल भयो पहिलो। दोस्रो, अब मैले यो कुरा जान्न बाँकी थियो, यो कुरा बुझ्नु बाँकी थियो। मैले धन त जाने, बजारका 2 पैसाका सामान त जाने, पैसामा रुपियाँमा किन्न सकिने कुरा त जाने, अरू केही कुरा जान्न बाँकी छ है मेरो भन्ने बोध भयो भने मेरो जीवन खेर गयो। यो अध्यात्मले के गर्छ भने नि, जान्न पर्ने बाँकी केही पनि राख्दैन, ज्ञातव्य केही पनि हुँदैन, सबै ज्ञातव्यहरू ज्ञात हुन्छ। कर्मको भित्र एउटा जुन प्रवाह छ त्यो प्रवाह पनि बन्द हुन्छ, त्यसलाई चिकित्सा भनिन्छ। ज्ञानको प्रवाह पनि बन्द हुन्छ, पूर्ण हुन्छ। अब र त्यसपछि तेस्रो कि हृदयले त्यो प्रेम पाउन खोजेको छ, हरेक व्यक्तिको हृदयले त्यो परम प्रेमको अनुभूति, सामान्य प्रेम पनि पाउन खोजेको छ। मर्ने बेलामा पनि मान्छेले मेरो फलानु आयो आएन हेरिरहन्छ, कहाँ गयो, कसो गयो, कान्छो छोरा कान्छी छोरी, अथवा फलानु व्यक्ति मलाई माया गर्ने, मैले माया गर्ने व्यक्ति आयो कि आएन। यो कुनै जीवनको सफलता होइन, यो महान असफलता हो। सफलता के हो? कति मिठो छ भन्छ यो कि पाउनुपर्ने मैले सबै भित्र पाएँ, जसलाई भेट्नुपर्ने सबै भेटिसकेँ। त्यो परम तृप्ति आयो भने, त्यो परम तृप्ति आयो भने सकियो। हो, शास्त्रले के गर्छ त? अब हेर्नुहोस् त, शास्त्र कुन हो र अशास्त्र कुन हो, अथवा विद्या कुन हो अविद्या कुन हो, यहाँ छुट्याउँ है त। विद्या कुन हो जसले पूर्ण रूपमा व्यक्तिलाई तृप्त बनाउँछ। अब अविद्या कुन हो जसले केही बाँकी राख्छ। त आफै छुट्याउन सकिन्छ, आफै खुट्याउन सकिन्छ। योभन्दा अगाडि जानुपर्ने केही जरुरी नै छैन, परम तृप्तिको ठाउँ हो। अध्याय 15 को यो अन्तिम श्लोकले भन्छ कि जसको जीवनमा अब केही शेष रहेन, त्यो व्यक्ति चाहिँ बस यसलाई जानेर, यो पुरुषोत्तमलाई तत्त्वतः जानेर त्यो व्यक्ति ठिक यही प्रकारको हुन्छ।